नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। विद्युतको आपूर्ति यथेष्ट भए पनि प्रसारण र वितरणको सञ्जाल पर्याप्त नभएको प्राधिकरणका प्रमुख साकिएको भनाई। माल तथा खपत बढाउन प्रसारण र वितरणमा पनि लगानी बढाउनु पर्नेमा जोड। आइतबार सरकारी कर्मचारी र स्थानीय जनप्रतिनिधिलाई कोरोना खोप लगाउन सुरु। अघिल्लो चरणमा छुटेकालाई पनि सँगसँगै लगाइने। विभिन्न मुद्दामा जफत गरिएका मेची भन्सार कार्यालय परिसरमा राखिएको करोडौं मूल्यका सवारी साधनहरूलाई पत्र। समयमै निलामी नगर्दा कौवाडीमा परिणत। र कोरोनाका कारण बेलायतको अर्थतन्त्रमा ठूलो क्षति। नयाँ बजेट मार्फत विशेष कार्यक्रम ल्याउने बेलायत सरकारको तयारी। बिजनेस टुडेको सुरुमा विद्युत वितरणको सञ्जाल पुरानो र अपर्याप्त रहेको नेपाल विद्युत प्राधिकरणको भनाई सम्बन्धी समाचार। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले विद्युत वितरणको सञ्जाल पुरानो र अपर्याप्त रहेको बताउनु भएको छ। विद्युत प्राधिकरण केन्द्रीय कार्यालयमा आइतबार आयोजित बधाई तथा शुभकामना कार्यक्रममा कार्यकारी निर्देशक साक्यले विद्युतको आपूर्ति यथेष्ट भए पनि विद्युत प्रसारण र वितरणको सञ्जाल पर्याप्त नभएको बताउनु भएको हो। उहाँले आर्थिक स्रोत साधनका कारण विद्युत सञ्जाल सुदृढीकरण गर्नु चुनौतीपूर्ण रहेको बताउनु भयो। उहाँले विद्युतको माग तथा खपत बढाउनको लागि प्रसारण र वितरणमा पनि लगानी बढाउनु पर्नेमा जोड दिनुभयो। सुदृढीकरण गर्दा आर्थिक स्रोतको समस्या छ। आर्थिक स्रोत अहिले विगतभन्दा धेरै बढी छ। त्यसले अत्यन्तै बढी आर्थिक स्रोतको जरुरत छ भने ती पुरानो सञ्जालहरूलाई परिवर्तन व्यवस्थापन नयाँ सञ्जाल बनाउनको लागि सर्वसाधारणको अवरोध समस्या हामी भइरहेका छौँ। विद्युतको माग गत वर्ष करिब 8 अरब युनिट थियो, 7,900 गिगावाट आवर, अनि 1400 मेगावाट चाहिँ विद्युत माग हुँदै गर्दाखेरि यो वर्ष 9 अरब युनिट। कार्यकारी निर्देशक साक्यले वितरण ट्रान्सफर्मर, वितरण सञ्जाल, ट्रान्सफर्मर स्टेसन, ट्रान्समिसन लाइन धेरै बनाउनु पर्ने अवस्था रहेको र त्यसका लागि प्राधिकरणको क्षमता कमजोर भएको बताउनु भयो। उहाँले विद्युत प्रसारण तथा वितरण र खपत लगायत समग्र समस्या समाधानका निम्ति छुट्टै व्यवस्था गर्नुपर्ने आवश्यकता औल्याउनु भयो। सरकारले आजबाट सरकारी कर्मचारी र स्थानीय जनप्रतिनिधिहरूलाई पनि कोरोना खोप लगाउन सुरु गरेको छ। स्वास्थ्य मन्त्रालयले फागुन 2 गतेबाट 8 गतेसम्म जिल्लामा रहेका सरकारी कर्मचारी, सार्वजनिक संस्थान तथा बैंकका कर्मचारी, पत्रकार र स्थानीय तहका निर्वाचित जनप्रतिनिधिलाई खोप दिन लागेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पहिलो प्राथमिकतामा परेका तर लगाउन छुटेकाहरूलाई पनि यसै चरणमा खोप लगाइने भएको छ। पहिलो चरणमा सरकारले स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, स्वास्थ्य स्वयंसेवक, एम्बुलेन्स तथा सब वाहन चालक, सीमा सुरक्षामा खटिएकाहरूलाई खोप लगाएको छ। देशभरका जनप्रतिनिधि र सरकारी अधिकारीहरू बीच महँगा सवारी साधन खरिद गर्ने होडबाजी चलिरहेको छ। तर मेची भन्सार कार्यालय परिसरमा लिलामका लागि राखिएका सवारी भने कवाडी बन्ने अवस्थामा पुगेका छन्। विभिन्न मुद्दामा जफत गरी लिलाम गर्नुपर्ने करोडौं मूल्यका सवारी भन्सारले समयमा लिलामी गर्न नसक्दा कवाडी बन्ने अवस्थामा पुगेका छन्। एक रिपोर्ट। झापाको मेची भन्सार कार्यालय परिसरमा अहिले 106वटा मोटरसाइकल र 25वटा चारपाङ्ग्रे सवारी साधन थुप्रिएका छन्। यसरी राखिएका कतिपय सवारी साधन धुलोका कारण चिन्नै नसकिने अवस्थामा छन् भने कतिपयको पाट पूर्जा समेत थोत्रो भएको देख्न सकिन्छ। विभिन्न कसुरमा पक्राउ परी भन्सारले बुझेका यी सवारी साधन निश्चित प्रक्रिया पूरा गरेर लिलाममा बिक्री गर्नुपर्नेमा 2 वर्षसम्म भन्सारले प्रक्रिया पूरा नगर्दा कवाडीमा परिणत हुन थाले छन्, जसकारण यिनीहरूको मूल्यमा समेत गिरावट हुने अवस्था छ। भन्सार कार्यालय भने लकडाउनका कारण लिलामी प्रक्रिया रोकिएको भन्दै पन्छिएको छ। हामीले लिलाम गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ। लिलाम गर्ने प्रक्रिया अगाडि बढाउने क्रममा निकै अगाडि नै हामीले अगाडि बढाएको हो। तर 2076 चैत्र 16 गतेबाट जुन लकडाउन सुरु हो, लकडाउनको कारणले गर्दाखेरि यसलाई हामीले समयमा लिलाम गर्न सकेको अवस्था छैन र हामीले तयारी
लगभग हाम्रो सबै तयारी भइसकेको छ। लकडाउन खुलेको महिनौ बिते पनि भन्सारले सवारी लिलामको सम्पूर्ण प्रक्रिया हालसम्म पूरा गरेको छैन। प्रत्येक वर्ष गर्नुपर्ने लिलाम 2 वर्षसम्म रोकिँदा करोडौं मूल्यका सवारीको मूल्यमा ह्रास आउने र राजस्व सङ्कलनमा घाटा लाग्ने भन्सारको स्वीकारोक्ति छ। जति ढिलो गरौँ त्यसको मूल्यमा पनि कमी आउँछ, किनभने अब सवारी साधन हो, त्यसको चाहिँ अब सवारी साधनको चाहिँ अब डिप्रेसन घट्ने, मूल्य घट्ने, समय अवधि बढ्दै गएपछि र नचलाउने बित्तिकै पनि त्यसको चाहिँ अब मूल्यमा ह्रास आउने कुरा अथवा सामानमा ह्रास आउने कुरामा दुईमत छैन र सकेसम्म छिटो नै गर्ने हो। यसरी विभिन्न निकायले पक्राउ परेका सवारी साधन समयमा लिलाम हुन नसक्दा एकातिर राजस्व सङ्कलनमा कमी आउँछ, तसर्थ यसरी भन्सारमा बुझाइएका सवारी साधनको समयमै लिलाम बिक्री गरी तोकिएको राजस्व सङ्कलन गर्न जरुरी छ, नत्र करोडौं मूल्यका यी साधन कवाडीको भाउमा मात्रै बिक्री हुने पक्का छ। झापा सहकर्मी पुष्कर गुरागाईको सहयोगमा जिल्ला ब्युरो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। झापा र इलामका ग्रामीण क्षेत्रमा इन्टरनेट सेवा प्रदान गर्दै आएका कम्पनीले सर्वसाधारणलाई ठगी गर्दै आएको पाइएको छ। विभिन्न केबल नेटवर्क कम्पनीले इन्टरनेट सेवा बापत तोकिएको भन्दा 3 गुणासम्म बढी रकम असुल गरी ठगी गरेको हो। एक रिपोर्ट। ग्रामीण क्षेत्रका सर्वसाधारणको सोझोपनाको फाइदा उठाउँदै इन्टरनेट सेवा प्रदायक कम्पनीले लाखौं रकम ठगी गरेको पाइएको छ। झापाको मेचीनगर 6 दोकान डाँडामा कार्यालय रहेको इन्जा केबल नेटवर्क प्रालीले ब्रोडलिङ ब्रान्डको इन्टरनेट सेवा प्रदान गरे बापत बाहुडाङ्गी र इलामको रोङ क्षेत्रका करिब 700 ग्राहकबाट तोकिएको भन्दा 10,000 रुपियाँसम्म प्रति ग्राहक बढी रकम असुलेको पाइएको हो। कम्पनीले 10 MBPS रफ्तारको इन्टरनेट जडान बापत 4500 रुपियाँको ठाउँमा 16,500 रुपियाँसम्म असुलेको पाइएको छ। करिब 700 इन्टरनेटको ग्राहक संख्या रहेको कम्पनीले 2 वर्ष अघिबाट व्यक्ति पिछे मनपरी रकम असुल्दै आएको छ। कम्पनीका सञ्चालक महेन्द्र लावतीले सुरुमा जडान गर्दा लाग्ने 4,500 रुपियाँको इन्टरनेटलाई 17,500 रुपियाँसम्म असुल गर्ने गरेको स्थानीय उपभोक्ताको भनाइ छ। 17,500 चाहिँ सुरुमा हामीले जोड्दाखेरि चाहिँ 17,500 तिरेको, त्यहाँदेखि महिनामा चाहिँ 1,200 चाहिँ हामी तिरेका छौँ। ब्रोडलिङ कम्पनीको महेन्द्र लावती भन्ने मान्छे हो, हाम्रो साथी पनि हो। अब 16,500 रुपियाँ तिरेर सुरुको इन्स्टल 16,500 तिर्यो, त्यसपछि मासिक 1,200 रुपियाँ तिर्यो। बाहुनडाङ्गी र इलामको दक्षिणी क्षेत्रलाई 2 वर्ष अघिसम्म केवल सिग्नल मात्रै दिँदै आएको कम्पनीले अहिले इन्टरनेट सेवा समेत प्रदान गर्दै आएको छ। तर दुर्गम ठाउँमा इन्टरनेट पुर्याएको बहाना बनाएर कम्पनीले मनपरी रकम असुल गरेको उपभोक्ताको भनाइ छ। सेवा चाहिँ भनेको महिनामा एकचोटि जान्छ, अनि फोन गर्नुपर्छ, ल ठिकै छ यहाँ हामी हेर्छौँ भन्छन्, अनि 1 दिन 2 दिन 3 दिनमा अनि बल्ल बल्ल फेरि कल गर्नु पर्यो, कहिले उठाउँदैन फोन। त्यति मात्रै होइन, वर्षभरिको लागि एकैपटक रकम जम्मा गरेका ग्राहकको समेत रकम असुलेर कम्पनीका सञ्चालक लावत आफैले चलाएकाले हरेक महिनाको अन्तिममा इन्टरनेटको लाइन काटिने गरेको उनीहरूको भनाइ छ। यस्तै कम्पनीले इन्टरनेट जडान वापत तिरेको रकमको कुनै पनि प्रकारको बिल नदिने गरेको उपभोक्ताको गुनासो छ। जान्छ अनि फोन गरेर फेरि उयो रिचार्ज सिस्टम पनि कस्तो छ भने महिनै सिस्टम फोन गर्नुपर्छ उनीहरूलाई, डाइरेक्ट हालिदिँदैन। 1 वर्ष पैसा त तिरेछ तर डाइरेक्ट हालिदिँदैन, महिनै पछि फोन गर्नुपर्छ। यता इन्जा केबल नेटवर्क कम्पनीका सञ्चालक महेन्द्र लावतीले आफूले गाउँ गाउँमा इन्टरनेट सुविधा पुर्याएकोले मनपरी रकम असुलेको बताए। उनले यस विषयमा कसैको गुनासो भए फाइबरको तार उठाएर सेवा बन्द गर्ने धम्की समेत दिएका छन्। बढ्दो माग र ग्रामीण क्षेत्रका स्थानीयको सोझोपनाको फाइदा उठाउँदै मनपरी रकम असुली ठगी गर्ने यस्ता कम्पनी उप नियमनकारी निकायले समयमै नियमन गरी कारबाही गर्न जरुरी छ, नत्र सरकारबाट इन्टरनेट सेवा प्रवाहका निमित्त लिएको लाइसेन्सका कारण सोझा नागरिक दैनिक लुटिने छन् भने वैधानिक रूपमा ठगी गर्नेहरूको मनोबल झनै बढ्ने पक्का छ। झापा सहकर्मी पुष्कर गुरागाईको रिपोर्ट। सुनसरी इटहरीको रानी धरान 6 लेन सडक विस्तारको कामका लागि नेपाल टेलिकमका तारहरू जथाभावी काटिएका छन्। सडक परियोजना इटहरी उपमहानगरपालिका र नेपाल टेलिकम बीच समन्वय अभाव हुँदा हाल इटहरीका स्थानीय दूरसञ्चारको सेवाबाट वञ्चित छन्।
नेपाल सरकारका विभिन्न निकाय तथा विभागबाट एकै ठाउँमा एकै पटक काम गर्दा एक अर्काबीच समन्वय नै नगर्दा काम ढिला सुस्ती मात्रै होइन नागरिकहरूले शास्ति समेत खेप्नु परेको हुन्छ। यस्तै घटनाको उदाहरण बनेको छ सुनसरीको इटहरी। इटहरीमा अहिले रानीधरान 6 लेन सडक अन्तर्गत इटहरीमा सडक विस्तारको कामका लागि नेपाल टेलिकमका तारहरू जथाभावी काटिँदा स्थानीयले टेलिकमको सेवा लिन पाएका छैनन्। सरकारी दूरसञ्चार प्रदायक नेपाल टेलिकम र 6 लेन परियोजना बीच समन्वय नहुँदा नेपाल टेलिकमको सेवा लिने ग्राहक मारमा परेका हुन्। विभिन्न निकायहरूको चाहिँ विकास निर्माणको क्रममा सामञ्जस्यता नहुँदाखेरि चाहिँ एकदमै शास्ति भोग्नु परेको छ इटहरीवासीले र टेलिकमको त एकदमै उदासीनता देखिन्छ। टेलिकमले आफ्नो क्षमताअनुसार कामै गरेको छैन। अब टेलिकमका कर्मचारीहरूलाई चाहिँ आरोप लाग्ने गरेको छ बेला बेलामा निजी कम्पनीहरूले चाहिँ निजी सेवा प्रदायकहरूले चाहिँ उनीहरूलाई कर्मचारी लेभलमा भित्रभित्रै घुस दिएर तिमीहरूको सिस्टम डाउन गर स्लो गर भन्ने आरोप लाग्ने गरेको छ। त्यो सायद यथार्थ पनि हुनसक्छ। सम्बन्धित निकायले खोजी पनि गर्न सक्छ। यो नेपाल टेलिकमको यतापट्टि सबै डिस्टर्ब भएको कारणले गर्दा चाहिँ हाम्रो साइडमा चाहिँ लगभग 2 महिना 2.5 महिना चाहिँ नेट डिस्टर्ब छ। अनि हामीले त्यहाँ कम्प्लेन गर्दाखेरि तपाईँको पछि कम्पेन्सेट हुन्छ भन्ने कुरा आइरहेको छ। त्यो कम्पेन्सेट पनि गरिदिएको छैन। उनीहरूले हामी क्षतिपूर्ति चाहिँ दिन्छौँ भन्छन् तर क्षतिपूर्ति पनि दिएको छैन। अब इन्टरनेट बेस्ड कामहरू धेरै छ। यता टेलिकमले भने 6 लेन सडक परियोजनाले आफ्नो तारहरूमा क्षति पुर्याएकाले लाइन अवरुद्ध हुँदै आएको स्वीकार गरेको छ। टेलिकमको इटहरी कार्यालयका प्राविधिक अधिकृत तेज नारायण चौधरीले सडक विस्तारको काम नभएसम्म इटहरीमा टेलिकमको सेवा प्रभाव पर्ने जानकारी दिनुभयो। 6 लेनको सडक विस्तारको कार्यक्रम जुन भइरहेको छ त्यो सिलसिलामा अब स्काइवेटरले हाम्रा जुन छ अन्डरग्राउन्ड केबलहरू यो केबलहरू जुन छ क्षति पुर्याएको हुँदाखेरि पटक पटक अब लाइनहरू अवरुद्ध हुने र त्यसलाई हामीले मर्मत सम्हार गर्नलाई क्षेत्रबाट मान्छेहरू प्राविधिकहरू बोलाएर हाम्रो यहाँको प्राविधिकहरूलाई परिचालनहरू गरेर मर्मत सम्हार हामी गरिरहेको छौँ। तैपनि अब के छ भने सडक विस्तारको क्रम रोकिएको छैन। उहाँहरूले पनि सडक विस्तारको कामलाई चाहिँ मतलब निरन्तरता दिइराख्नु भएको छ। नेपाल टेलिकम 6 लेन सडक परियोजना र इटहरी उपमहानगरपालिका प्रतिनिधि बीच जिल्ला प्रशासन कार्यालय सुनसरीमा त्रिपक्षीय छलफल भएको थियो, जहाँ 6 लेन सडक परियोजनाले कुनै ठाउँमा सडक विस्तारको काम गर्दा टेलिकमलाई जानकारी गराउने र टेलिकमले आफ्नो तार हटाउने सहमति भएको थियो। तर त्यो सहमति कागजमा मात्रै सीमित भएको टेलिकमका अधिकारीहरू बताउँछन्। इटहरी सहकर्मी विनोद आचार्यको सहयोगमा जिल्ला ब्युरो। पटक पटक कर्मचारी नियुक्तिका विषयमा विवादित बन्दै आएको रामेछाप नगरपालिका शिक्षक नियुक्तिका विषयमा फेरि विवादित बनेको हो। रामेछाप नगरपालिका 3 साँखुटार स्थित श्री कालिका ईश्वरी आधारभूत विद्यालयमा विद्यालय प्रशासन र नगरपालिकाको शिक्षा शाखाले आर्थिक लगायत चलखेल गरेको विषय बाहिर आएपछि नगरपालिका पुनः विवादमा मुछिएको हो। एक रिपोर्ट। रामेछापको रामेछाप नगरपालिका 3 साँखुटार स्थित श्री कालिका ईश्वरी आधारभूत विद्यालयमा शिक्षक नियुक्तिका लागि विज्ञ छनौटको विषय विवादित बनेको छ। विद्यालयमा शिक्षक नियुक्तिका लागि आफूले चाहेको विज्ञ छनौट गर्न विद्यालय प्रशासन र नगरपालिका शिक्षा शाखाले चलखेल गरेको पाइएको छ। विद्यालयका प्रधानाध्यापक र शिक्षा शाखाको पूर्ण मिलेमत्वमा आफू पक्षको विज्ञ छनौट गरी त्यही विज्ञ मार्फत शिक्षा नियुक्ति गर्ने योजना गरिएको पाइएको हो। विद्यालयमा शिक्षक नियुक्तिका लागि 6 जना विज्ञबाट 1 जना छनौट गर्नुपर्ने थियो, तर गोला प्रथाबाट गरिएको विज्ञ छनौटमा सबै गोलामा एउटैको नाम लेखिएको हरकत फेला परेपछि विद्यालयमा शिक्षक नियुक्ति नै थप विवादमा परेको छ। उहाँ सरलाई सर्च गर्न पाउनु पर्छ, यो गोजी छान्नु पाउनु पर्छ भने चाहिँ ल छान्नुस् भन्नुभयो। मैले स्वाट गोजीमा हात हालेर हेरेँ, उहाँसँग 6 वटा चिट अर्को पनि थियो। त्यो चिट छँदै थियो, यो चिटमा यो हेर्न पाउनु पर्यो मैले भनेपछि हाम्रो हल्ला साहबलाई बोलाएर हाम्रो नगर प्रहरी हल्ला साहबलाई बोलाएर चाहिँ उहाँलाई खोल्न लगाइयो। एउटा खोलो पनि निमबहादुर, 2टा खोलो पनि निमबहादुर, एकपछि अर्को अर्कोपछि अर्को यसरी निमबहादुर आयो। समृद्ध नगरपालिका बनाउनका लागि अघि सारिएका योजना तथा कार्यक्रममा नगरपालिकाकै जिम्मेवार शाखा तथा व्यक्तिबाट यस्तो क्रियाकलाप हुन थालेपछि नगरपालिकाका निर्वाचित जनप्रतिनिधिहरूलाई चिन्तित बनाएको छ। यो मात्र घटना नभएर यस्ता घटनाहरू यो घटनामा जोडिने पात्रहरूको नाम र उहाँहरूको पृष्ठभूमिप्रति पनि हामी सबैले ध्यान दिन चाहिँ जरुर छ। म भन्छु बडो यो भित्रको कथा व्यथा चाहिँ अलिक विचित्रको भएको चाहिँ मैले बेला बेलामा चाहिँ यहाँलाई ध्यान आकर्षण पनि गराएको छु।
आवश्यक योग्यतालाई लत्याएर आफूले चाहेको व्यक्तिलाई शिक्षक बनाउनका लागि भएको चलखेलमा संलग्नलाई नगरपालिकाले विभागीय कारबाही गर्ने भएको छ। नेतृत्वलाई असफल गर्ने खालको षड्यन्त्र पो भयो कि भन्ने मलाई आशंका लागेको छ। त्यसकारणले जसले गरे पनि, जो जहाँ बसेर जोड्ने अवस्थामा रहेर गरेको भए पनि विभागीय कारबाही हुन्छ। विभागलाई कारबाही गर्नको लागि प्रमुख प्रशासकीयको दायित्व जिम्मेवारीभित्र पर्छ। त्यसभित्र मैले निर्देशन पनि गरिसकेका छु, अझै पनि गर्छु र अरू त्यसमाथि पनि थप कसले गल्ती गरेको रहेछ त्यसमा मेरो गम्भीर आपत्ति हुन्छ। कुनै समय रामेछापका 8 स्थानीय तहमध्ये उत्कृष्ट काम गरेको भन्दै रामेछाप नगरपालिकाको चर्चा हुने गरेको थियो। तर पछिल्लो समयमा यो नगरपालिकाले गरेको धेरै कामहरू विवादित बन्दै आएको छ। रामेछाप सहकर्मी नवराज श्रेष्ठका सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सर्लाही सदरमुकाम मलङ्गवा बजार अस्तव्यस्त अवस्थामा छ। बजारको व्यवस्थापन गर्नुको सट्टा दिन प्रतिदिन अव्यवस्थित र साँघुरो हुँदै गएको हो। सडक बनाउने नाममा बजारलाई ध्वस्त पारिएको स्थानीयको गुनासो छ। विक्रम सम्मत 1980 मा तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेर जबराद्वारा सर्लाहीको मलङ्गवा बजारलाई विस्तार गरिएको थियो। तर अहिले ट्राफिक व्यवस्थापन गर्न नसक्दा साँघुरो सडकमा जथाभावी पार्किङले पैदल आवत जावतमा समस्या हुँदै आएको छ। अहिले नगरभित्रको 1.5 किलोमिटरसम्मको मुख्य बजार अव्यवस्थित भएको छ। सडक फराकिलो नहुँदा जथाभावी पार्किङ, भवन, घर तथा टहरा निर्माणले बजार क्षेत्र झनै साँघुरो हुँदै गएको छ। नगरपालिका कार्यालयको बेवास्ताको कारण बजार क्षेत्र अस्तव्यस्त भएको स्थानीयले बताएका छन्। अब यहाँ तोड़फोड़ होता है, यहाँ के सोनबर्षा सब चमकता है, यहाँ के बाजार बंद होते सब सोनबर्षा बगीची नुनो किने हामी सोनबर्षा चल्दै थियो। यो मलङ्गवा नगरपालिकाको पहिलो मेन रोड हो है। यो रोडलाई चाहिँ अलि बनाइदिनु पर्ने धेरै आवश्यकता छ। अब रह्यो के भने अब यो रोड अब यो 3 वर्ष बितिसक्यो, अहिलेसम्म यो 4 वर्ष बित्न लागिरहेको छ। यो रोड मेन चाहिँ बनिरहेको छैन। यहाँ ठुलो समस्या छ नि त। सडक निर्माण कार्यलाई व्यवस्थित तथा बजार जोखिम रहित क्षेत्र बनाउन विक्रम सम्मत 2069 मंसिर 12 गते जिल्ला प्रशासन कार्यालय सर्लाहीमा सर्वपक्षीय बैठक गरिएको थियो। बैठकले नगरपालिका कार्यालयको शहरी मापदण्ड अनुसार रिङ रोडको बेसदेखि 24 मिटरसम्म भएकोले उक्त बाटो सजिलो हुने ठहर गरेको थियो। 2054 सालमा मलङ्गवालाई बजार क्षेत्र घोषणा गरेपछि 12 मिटर भित्र सडक बनाउन 20 मा परेका संरचनाहरू भत्काएर पक्की सडक बनाइएको थियो। तर कम गुणस्तर भएको कारण उक्त पिच केही दिनमै भत्किएको थियो। 2067 सालमा फेरि यसलाई नवलपुर मलङ्गवा सडक खण्डको आयोजनामा पारियो। तर निर्माण कार्यमा चासो नदेखाउँदा बजार अव्यवस्थित भएको हो। 2047 सालको सबभन्दा पुरानो नगरपालिका हो। 54 सालमा 12 मिटर गरेर रोड पनि बन्यो। यसमा चाहिँ कानुन अल्झियो। यहाँ सडक विभागले के भन्छ भने यो हाम्रो रोड हो, अनि मलङ्गवा नगरपालिकाले 54 सालमा के भनेको छ भने यो बिल्ट अप एरिया घोषणा गरेको छ। यसलाई यो मलङ्गवा नगरपालिका अन्तर्गतको रोड हो। वैकल्पिक सडकको रूपमा रिङ रोड, हुलाकी राजमार्ग प्रयोग गर्न नसके सदरमुकामको मुख्य चौखरको 80 वर्षसम्मको उपलब्धि नष्ट हुने नागरिक समाजको भनाइ छ। बजार क्षेत्रको व्यवस्थापनको लागि उद्योग वाणिज्य संघले विभिन्न निकायहरूसँग समन्वयन गरेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय, ट्राफिक कार्यालय, नगरपालिका तथा स्थानीय सरकारसँग ट्राफिक व्यवस्थापनको लागि समन्वयन गरिएको बताइएको छ। तर मलङ्गवा बजार आफैमा सानो क्षेत्र भएकोले सडक फराकिलो बनाउने नाममा भएका संरचनाहरू नै ध्वस्त हुने खतरा रहेको कारण व्यवस्थापनमा समस्या भएको उद्योग वाणिज्य संघ मलङ्गवाले जनाएको छ। राखेका थियौं पार्किङ व्यवस्थित गर्नलाई हाम्रो उद्योग वाणिज्य संघसँग सम्झौता पनि भएको थियो। जिल्ला प्रहरी कार्यालय, ट्राफिक कार्यालय र उद्योग वाणिज्य संघ र स्थानीय सरकारका नगरपालिकासँग पनि हाम्रो समन्वय भएको थियो। यसलाई वन साइडेड ट्राफिकको व्यवस्थापन गर्नुपर्छ भनेर। तर प्रशासनको पनि अलि ढिलाइ नै छ हैन, किनभने चौक चौकमा ट्राफिक र प्रहरीको पनि अलि सक्रियता कम भूमिका हामीले देखिरहेका छौं हैन। यस कारणले सबभन्दा पहिले त हामीले
पार्किङ अलि ठाउँ साँघुरो भएको हुनाले पार्किङको व्यवस्था चाहिँ हामीले केही दिन वन साइडेड गरेथ्यौँ। मलङ्गा बजार संरक्षण दीर्घकालीन योजनामा रिङ रोडको बाटोलाई वैकल्पिक बाटो प्रयोग गरी बजार क्षेत्रभित्र यातायात बस ट्रक सर्वसाधारणको चापलाई कम गर्न सकिने स्थानीयको सुझाव पनि छ। बजार संरक्षण सुधारको धेरै आदर हुँदाहुँदै पनि मलङ्गा नगरपालिकाको बेवास्ताको कारण शहरी मापदण्ड अनुसार बजार क्षेत्रको ट्राफिक व्यवस्थापन र ढल व्यवस्थापनमा मलङ्गा नगरपालिकाले पहल गर्नुपर्ने नगरवासीको माग पनि छ। सर्लाही सहकर्मी राजीव शाहको सहयोगमा जिल्ला ब्युरो। कोरोना भाइरसका कारण अर्थतन्त्र भारी मात्रामा सङ्कुचित हुने राष्ट्रहरूमध्ये बेलायत प्रमुख रहन गएको छ। सरकारले जारी गरेको पछिल्लो तथ्याङ्क अनुसार कोरोना भाइरस र लकडाउनका कारण बेलायती अर्थतन्त्र अनुमान गरिए भन्दा निकै बढी मात्रामा प्रभावित भएको छ। एक रिपोर्ट। सन् 2020 मा बेलायतको अर्थतन्त्रमा झण्डै 10% को सङ्कुचनमा पुगेको छ। अहिले पनि बेलायतमा कोरोनाको प्रकोप जारी नै रहेको छ। सन् 2020 को अन्त्यतिर भने बेलायती अर्थतन्त्रमा सामान्य सुधार भएको कारण अझै ठूलो क्षति हुनबाट जोगिएको सरकारी अधिकारीहरूले बताएका छन्। डिसेम्बर महिनामा सेवाको क्षेत्रमा सुधार भएको मोटरकारको बिक्री बिस्तारै बढ्न थालेकोले पनि अर्थतन्त्रको सङ्कुचन 2 अङ्कमा पुग्नबाट जोगिएको विश्लेषण गरिएको छ। बेलायती अधिकारीहरूले कोरोना खोपको सुरुवात लकडाउनकै बीचमा पनि अर्थतन्त्रले केही गति लिन थालेको बताएका छन्। बेलायतमा दोस्रो विश्वयुद्धपछि कुल गृहस्थ उत्पादनको मापन सुरु गरिए यता बेलायती अर्थतन्त्र 4.1% भन्दा बढीले कहिले पनि सङ्कुचन नभएको तथ्याङ्क अधिकारीहरूले बताएका छन्। बेलायती चेम्बर अफ कमर्सका प्रमुख अर्थविद सूर्यन थिरुले सन् 2020 को डिसेम्बर महिनामा आर्थिक गतिविधि केही बढे तापनि उत्पादन तल्लो बिन्दुमै रहेकोले सन्तुष्ट हुने अवस्था नरहेको र बेलायती अर्थतन्त्रले अहिले ठूलो चुनौतीको सामना गरिरहेको बताउनु भएको छ। सरकारको केन्द्रीय तथ्याङ्क विभागले जारी गरेको पछिल्लो विवरणमा अर्थतन्त्र र उत्पादनको क्षेत्रमा पहिचान गरिएका 4वटै क्षेत्रको अवस्था नराम्रो रहे तापनि सबैभन्दा बढी निर्माणको क्षेत्र प्रभावित भएको र सो क्षेत्रमा 12.5% को सङ्कुचन आएको उल्लेख गरिएको छ। वरिष्ठ बेलायती अधिकारीहरूले भर्खरै जारी भएको तथ्याङ्कले सन् 2020 को वर्षमा बेलायती अर्थतन्त्र कति नराम्रो अवस्थाबाट गुज्रिएको थियो भनेर प्रश्न बनाएको बताएका छन्। उनीहरूले थुप्रै सर्वसाधारण र व्यवसायको क्षेत्रले ठूलो कठिनाइको सामना गरिरहेको उल्लेख गर्दै यस्ता समस्या समाधान गर्न सरकारले रोजगारीको सृजनामा जोड दिएको र अर्थतन्त्रलाई गति दिन राहत कार्यक्रमहरू ल्याएको बताएका छन्। एकजना बेलायती मन्त्रीले आगामी मार्चमा प्रस्तुत गर्ने बजेटमा अर्थतन्त्रलाई गति दिने र निजी क्षेत्रलाई थप राहत दिन नयाँ कार्यक्रमलाई प्राथमिकताका साथ समावेश गरिने पनि बताउनु भएको छ। बेलायती विपक्षी दलका छाया अर्थमन्त्रीले सन् 2020 को आर्थिक तथ्याङ्क डरलाग्दो भएको उल्लेख गर्दै यो तथ्याङ्कले कोभिडबाट युरोपियन राष्ट्रहरू मध्ये बेलायतको मृत्युदर सबभन्दा बढी रहेको मात्र नभई कुनै पनि प्रमुख अर्थतन्त्र भएको देशले बेहोरेको आर्थिक क्षति मध्ये बेलायतले बेहोरेको क्षति निकै ठूलो भएको बताउनु भएको छ। उहाँले अब सरकारले अर्थतन्त्रलाई गति दिन नयाँ योजना ल्याएर निजी क्षेत्रलाई सहयोग गर्नुपर्ने पनि बताउनु भएको छ। बेलायती अर्थमन्त्रीले भने बेलायतको अर्थतन्त्रलाई विश्वको अर्थतन्त्रसँग दाजेर विश्लेषण गर्नु उपयुक्त नभएको बताउनु भएको छ। बेलायतको कुल गृहस्थ उत्पादनको मापन गर्ने तरिका अरूको भन्दा फरक भएका कारणले पनि क्षति बढी देखिएको हुन सक्ने उहाँले बताउनु भएको छ। अर्थविदहरूले कोरोनाको प्रकोप बेलायतमा अझै केही महिना जारी हुने भएकोले अर्थतन्त्रले आगामी केही महिनासम्म पनि खासै गति लिन नसक्ने अनुमान गरेका छन्। आइतबार नेप्से परिसूचकसँगै कारोबार रकममा पनि गिरावट आएको छ। आइतबार नेप्से परिसूचक 33.33 अङ्क घटेर 2493.59 बिन्दुमा छरेको छ। यस दिन सेन्सिटिभ इन्डेक्स 9.31 अङ्क घटेर 454.12 बिन्दुमा छरेको छ। 202 कम्पनीको 58,309 पटकको कारोबारमा 6 अर्ब 92 करोड 76 लाख 68 हजार रुपियाँ बराबरको 1 करोड 48 लाख 51 हजार किता सेयर खरिद बिक्री भएको छ। गत साताको अन्तिम दिन बिहिबार बजारमा करिब 8.5 अर्बको सेयर कारोबार भएको थियो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। विद्युतको आपूर्ति यथेष्ट भए पनि प्रसारण र वितरणको सञ्जाल पर्याप्त नभएको प्राधिकरणका प्रमुख साकिएको भनाई। माग तथा खपत बढाउन प्रसारण र वितरणमा पनि लगानी बढाउनु पर्नेमा जोड।
आइतबार सरकारी कर्मचारी र स्थानीय जनप्रतिनिधिलाई कोरोना खोप लगाउन सुरु, अघिल्लो चरणमा छुटेकालाई पनि सँगसँगै लगाइने। विभिन्न मुद्दामा जफत गरिएका मेची भन्सार कार्यालय परिसरमा राखिएको करोडौं मूल्यका सवारी साधनहरू पत्र, समयमै निलामी नगर्दा कौवाडीमा परिणत। र कोरोनाका कारण बेलायतको अर्थतन्त्रमा ठूलो क्षति, नयाँ बजेट मार्फत विशेष कार्यक्रम ल्याउने बेलायत सरकारको तयारी। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।